हाई फ्रेंड्स नमस्कार वेलकम टू माई यूट्यूब चैनल माई नेम इज दीपक घिमिरे एंड यू आर वाचिङ टिच पावर। सो गाइज आज म तपाईलाई होली स्पेशल एउटा भिडियो एडिटिङ गर्न सिकाउँदैछु। यस्तो खालको भिडियो एडिटिङ तपाईले गरेर टिकटकमा अपलोड गर्नुभयो भने टिकटकको भिडियो पनि भाइरल हुन सक्छ। तपाईले कसरी भिडियो एडिटिङ गर्ने तपाईले जान्नु भएको छैन भने तपाईले मसँग भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले राम्रोसँग सिक्न सक्नुहुन्छ। सबै कुराहरू म तपाईलाई स्टेप बाइ स्टेप बताउने छु र अल मटेरियल्सहरू चाहिँ म तपाईलाई भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा राखिदिने छु। कतिवटा फोटो, कतिवटा भिडियो, कतिवटा अडियो चाहिन्छ त्यो सबै कुराहरू चाहिँ मैले तल लिंक राखिदिने छु। त्यो लिंकबाट चाहिँ तपाईले ती पार्टहरुलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले काइनमास्टरलाई चाहिँ तपाईले डाउनलोड गर्नु भएको छैन भने तपाईले वाटरमार्क बिनाको काइनमास्टर डाउनलोड गर्न पनि तपाईले सक्नुहुन्छ। तपाईले मलाई इन्स्टाग्राममा तपाईले मेसेज गर्न सक्नुहुन्छ। म तपाईलाई लिंक दिने छु। युट्युबमा त्यो राख्न पाइदैन, त्यसैले म चाहिँ त्यो लिंक चाहिँ राखेको छैन तल डिस्क्रिप्सन बक्समा। सो तपाईले काइनमास्टरको यो प्लस सेक्सनमा टच गर्नु होला र तपाईले 1:1 को रेशियो तपाईले सिलेक्ट गर्नु होला। 1:1 को रेशियो सिलेक्ट गर्नुभयो भने म तपाईलाई त्यो भिडियोको तलपट्टिको डिस्क्रिप्सन बक्समा जुन टुक्राहरू दिएको हुन्छु, मटेरियलहरू दिएको हुन्छु, अडियो भिडियोहरू दिएको हुन्छु, त्यो चाहिँ तपाईले डाउनलोड गरिसक्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले यहाँ होली भन्ने फोल्डरमा राखेको छु। सबैभन्दा सुरुमा चाहिँ तपाईले एउटा भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला र तपाईले यसलाई राइटमा क्लिक गर्नु होला। राइटमा क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ ठुलो गराउन सक्नुहुन्छ यसरी। अनि यसलाई ठुलो गराइसकेपछि तपाई यहाँ लेयरमा जानु होला। लेयरमा गइसकेपछि तपाई मिडियामा जानु होला। मिडियामा गइसकेपछि अघिको फोल्डर जुन होली भन्ने फोल्डर थियो त्यहाँ गइसकेपछि तपाईलाई मैले एउटा फोटो दिने छु। त्यो पीएनजी फोटो हुनेछ। त्यो पीएनजी फोटोलाई चाहिँ तपाईले यसरी लगाउनु पर्ने हुन्छ। तपाईलाई जति आवश्यकता छ त्यो आवश्यकता अनुसार तपाईले यसरी यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी तपाईले यसलाई लगाउनु होला। अनि त्यसपछि यसलाई ओके गरिसकेपछि तपाईले फेरि अर्को एउटा पीएनजी यसमा लगाउनु पर्ने हुन्छ। तपाईले त्यो पीएनजी पनि मैले दिइसकेको छु। त्यो पीएनजी को एउटा यहाँ बकेटको पीएनजी छ। त्यो बकेटको पीएनजी तपाईले यहाँ लगाउनु पर्ने हुन्छ। अनि त्यस्तै तपाईले यसलाई राइट क्लिक गर्नुभयो भने तपाईले यहाँ अर्को एउटा कलरफुल चित्र त्यहाँ मैले राखिदिएको छु अबिरहरुको। त्यो अबिरहरुको कलरफुल यो टुक्राहरुलाई पनि तपाईले यहाँबाट एड गर्नुपर्ने हुन्छ। यसलाई यसरी एड गर्नु होला। अनि त्यसपछि साथीहरु तपाईले यहाँ एउटा नाम मैले पीएनजी नाम दिएको छु। त्यो नाम पनि तपाईले यहाँ राख्नुपर्ने हुन्छ। HOLI होली गरेर राखेको छु। त्यसमा चाहिँ तपाईले यसरी यसलाई चाहिँ मिलाएर कुनामा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। अनि त्यस्तै मैले यहाँ याच राखिसके। त्यसपछि अब फेरि पुनः गएर ओ राख्ने छु। यस्तै गरेर चाहिँ म सबै कुरा राख्दै जाने छु। यसरी तपाईले होली लेखिसकेपछि तपाईले यहाँ एउटा क्यारेक्टर एड गर्नुपर्ने हुन्छ। मैले यहाँ एउटा क्यारेक्टर यहाँ राजेश हमालको फोटो राखेको छु। यसमा चाहिँ तपाईले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। तपाईले यसलाई यसरी आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि यति क्यारेक्टर राखिसकेपछि साथीहरु तपाईले यसरी यसलाई स्वाइप पनि गराउन सक्नुहुन्छ। यसरी स्वाइप गराउनलाई तपाईले यसलाई यसरी सानो तरिकाले यसरी समातेर तपाईले यसलाई स्वाइप गराउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले यो सबै के गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तिमसम्म चाहिँ यसरी यसलाई फोटोलाई चाहिँ लैजानु पर्ने हुन्छ। हरेक फोटोलाई चाहिँ त्यस्तै गरेर तपाईले अन्तिमसम्म चाहिँ लिएर जानु होला। ओके, एन्ड देन गाइज तपाईले यति गरिसकेपछि तपाईले यसलाई चाहिँ अगाडि स्वाइप गर्नु होला र तपाईले यो क्यारेक्टरमा चाहिँ क्लिक गरिसकेपछि यसको चाहिँ अगाडिपट्टिबाट चाहिँ 3 अथवा 6 मिलिमिटरमा चाहिँ तपाईले यसलाई क्लिक गरेर यसलाई चाहिँ तपाईले यहाँबाट लक गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ म तपाईलाई सिकाउने छु। तपाईको 600 मिलिमिटरमा चाहिँ मैले यसलाई चाहिँ यहाँबाट यतापट्टि यो चापी जस्तो आइकनमा चाहिँ एउटा टच गर्नु होला र प्लस गरिदिनु होला। यसलाई प्लस गरिसकेपछि तपाईले यसलाई चाहिँ यसरी अगाडि गर्नु होला र यसलाई चाहिँ यो एक्टरलाई चाहिँ तपाईले हेरि सर्लक पछाडी लैजानु होला। यसरी पछाडी लैसकेपछि चाहिँ यसलाई यहाँबाट फेरि ओके गरिदिनु पर्ने हुन्छ। यसलाई ओके गरिदिनु होला। यहाँबाट राइट गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट प्ले गरेर हेर्यो भने त्यो सर्लक उताबाट आएको देखिनेछ। ओके, एन्ड देन गाइज तपाईले के गर्नुपर्ने हुन्छ भन्दा तपाईले यहाँ रहेका सबै कुराहरुलाई चाहिँ तपाईले त्यस्तै गरेर स्वाइप गराउनुपर्ने हुन्छ। जस्तो कि यो बाल्टी रहेको छ, जुन यहाँ यो बकेट रहेको छ, यो बकेटलाई पनि तपाईले अलिकति एडजस्ट गराउन सक्नुहुन्छ। म यो बकेटलाई चाहिँ अलिकति एडजस्ट गर्नेछु, अलिकति अगाडि राखेर। अनि त्यसपछिबाट यसलाई ओके गर्नु होला। एन्ड देन गाइज तपाईले यो अबिर जस्तो यो कलरहरु जुन छ यसलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यहाँबाट चाहिँ अलिकति माथि जानु होला। माथि गइसकेपछि तपाईले यहाँ एउटा क्रपिङ भन्ने अप्सन देख्नुहुन्छ। क्रपिङ अप्सनमा तपाईले मार्क्समा ओके गर्नुभयो भने तपाईले यहाँ तलपट्टि फिचर्स भनेर लेखेको छ, यसमा चाहिँ तपाईले 50 गरिदिनु होला। एन्ड देन गाइज 50 गर्नुभयो भने तलपट्टि त्यो प्लेटको चाहिँ अलिकति भाग चाहिँ ढाकिएको छ, त्यो चाहिँ पुरा फुल आउनेछ। र साथीहरु यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा तपाईले एउटा यहाँ फोटो एड गर्नुपर्ने हुन्छ। म तुरुन्तै त्यो फोटो एउटा एड गर्नेछु। त्यो फोटो तपाईले राख्नुभएको फोल्डरमा हुनेछ। त्यहाँ गएर तपाईले यो फोटोलाई एड गर्नु होला। यसरी एड गरिसकेपछि तपाईले यसलाई ओके गरिदिनु होला। यसलाई ओके गरिसकेपछि यो भर्खर एड गरेको फोटोलाई तपाईले सानो छ भने यो फोटोलाई यसरी तपाईले यसलाई अन्तिमसम्म
यसरी ओके गरिदिनु होला। एन्ड देन गाइज तपाईले अलिकति अन्तिमको भाग छोडेर यसलाई चाहिँ क्लिक गरेर अघिको चापी जस्तो आइकनमा क्लिक गरेर प्लस गरेर यसलाई चाहिँ यसरी पछाडी गर्नु होला र पछाडी गरिसकेपछि यसलाई चाहिँ यो कलरलाई चाहिँ यसरी थोरै पछाडी गर्नु होला। यस्तो गर्नुभयो भने तपाईको के हुन्छ भन्दा त्यो अलिकति उडे जस्तो खालको तपाईको त्यो इफेक्ट यहाँ क्रिएट भइहाल्छ। ओके एन्ड देन गाइज तपाईले के गर्नुस् भन्दा जुन क्यारेक्टर रहेको छ यो क्यारेक्टरलाई पनि तपाईले हिँडाउनु पर्ने हुन्छ। तपाईले लास्टमा जानु होला। लास्टमा गइसकेपछि अलिकति अगाडि आएर तपाईले यहाँबाट फेरि चापीमा क्लिक गर्नुभयो भने यसलाई थोरै तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसलाई चाहिँ तपाईले लास्टमा यसरी स्वाइप गर्नु होला र एक्टरलाई थोरै अगाडि हिँडे जस्तो गराइदिन सक्नुहुन्छ। ओके एन्ड देन गाइज तपाईले त्यति गरिसकेपछि यसलाई फेरि पनि ओके गर्नु होला। यो ओके भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यो जुन बकेटहरु रहेको छ यो बकेटहरुलाई पनि त्यस्तै सेम गर्नुपर्ने हुन्छ। म त्यो बकेटहरुलाई पनि सेम गरेर तपाईलाई देखाउने छु। तपाईले थोरै अगाडि लास्टबाट आउनु होला र यहाँ बकेटमा क्लिक गरेर लकमा क्लिक गर्नुभयो भने यहाँबाट प्लसको आइकन आउनेछ र बकेटलाई थोरै यसलाई पछाडी गरेर थोरै बकेटलाई चाहिँ अगाडि सार्दिन सक्नुहुन्छ। ओके बकेटलाई अगाडि सारिसकेपछि तपाईले यसलाई ओके क्लिक गर्नु होला। एन्ड देन गाइज तपाईले यहाँ रहेको छ अर्को अबिरको चित्र। तपाईले यो अबिरको चित्रलाई पनि सेम त्यस्तै गर्नुपर्ने हुन्छ। तपाईले यसलाई फेरि पनि लकमा क्लिक गर्नु होला र तपाईले यसलाई थोरै अगाडि यसरी सारिदिनु होला। एन्ड देन गाइज तपाईले यसलाई यसरी छोड्न सक्नुहुन्छ। अनि राइट गर्नुभयो भने म तपाईलाई अगाडिबाट सुरुबाट देखाउने छु। प्ले गरिसकेपछि उताबाट एक्टर आउनेछ। एन्ड देन गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो बकेटमा रहेको त्यो कलरहरु पनि अनि त्यो पनि सरिरहेको छ। ओके तपाईले यहाँ लास्टमा देख्न सक्नुहुन्छ यो बकेट चाहिँ हिँडिरहेको छैन। यसलाई चाहिँ तपाईले फेरि रिकरेक्सन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा अझै पनि अगाडि बढाउन चाहनुहुन्छ भने यसलाई चाहिँ माइनस गरेर सुरुमा माइनस गर्न सक्नुहुन्छ। एन्ड देन यसलाई फेरि पनि माइनस गरेर अझै अगाडिबाट प्लस गरेर यसलाई सर्लक्क यसरी सार्न सक्नुहुन्छ। ओके एन्ड देन गाइज तपाईले यसलाई चाहिँ राइट क्लिक गरिदिनु भयो भने त्यो आफै यहाँबाट सर्नेछ है त। अनि त्यसपछि साथीहरु म तपाईलाई अर्को कुरा के बताउँदै छु भन्दा यति गरिसकेपछि चाहिँ तपाईले यहाँ म तपाईलाई एउटा भिडियोको लिंक पनि दिनेछु। त्यो भिडियोलाई तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि अगाडिपट्टि तपाईले यसलाई यो इफेक्टलाई चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। यो इफेक्टलाई राखिसकेपछि तपाईले के गर्नु होला भन्दाखेरि तपाईले यहाँ यसरी क्लिक गरेर एउटा म तपाईलाई एउटा भिडियोको लिंक तपाईलाई म तल दिएको छु। त्यो भिडियोमा चाहिँ तपाईले खोजेर त्यसलाई चाहिँ यहाँबाट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ फुल यहाँबाट फुल स्क्रिन गर्न मिल्छ। यसलाई फुल स्क्रिन गर्नु होला। फुल स्क्रिन गरिसकेपछि यसलाई चाहिँ ओके गरेर तपाईले यसलाई यहाँबाट क्लिक गरेर फेरि के गर्नु होला भन्दाखेरि ब्लेन्डिङ अप्सन यहाँ दिएको हुन्छ। तपाई ब्लेन्डिङ अप्सनमा जानु होला र तपाईले यहाँबाट स्क्रिनमा एकपटक टच गर्नु होला। ओके यति गर्नुभयो भने तपाईको राम्रो इफेक्टको साथमा भिडियो देखिनेछ। एन्ड देन गाइज तपाईले यहाँ म तपाईलाई देखाउने छु। अनि त्यस्तै तपाईले चाहिँ यसमा चाहिँ एउटा अडियो पनि एड गर्नुपर्ने हुन्छ। अडियो एड गर्नको लागि तपाईलाई मैले एउटा अडियो दिने छु। त्यो अडियो तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि चाहिँ त्यो अडियो तपाईले युज गर्न सक्नुहुनेछ। ओके त्यो अडियो चाहिँ म यहाँ तपाईलाई खोजेर देखाउँदै छु। यति अडियोलाई एड गरिसकेपछि गाइज के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले अझै एउटा काम गर्नुपर्ने हुन्छ। जुन यो एक्टर रहेको छ एक्टर हिँडिरहेको जुन भाग छ त्यो भागबाट चाहिँ एउटा ह्याप्पी भन्ने अक्षर पनि एड गर्नुपर्ने हुन्छ। त्यो ह्याप्पी अप्सन तपाईले कसरी एड गर्न सक्नुहुन्छ भन्दा यहाँबाट गएर पुनः तपाई लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाई यहाँ अगाडि गयो भने यहाँ एउटा ह्याप्पी भन्ने देख्न सक्नुहुन्छ। ह्याप्पीमा क्लिक गर्नु होला। एन्ड देन गाइज यसलाई तपाईले फुल गर्नुपर्ने हुन्छ। अन्तिमसम्म चाहिँ यसलाई यसरी लेयर जानु होला। यसलाई अन्तिमसम्म लिएर जानुभयो भने यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा जसरी एक्टर अगाडि बढेको तपाईले देख्नुहुन्छ त्यहाँबाट चाहिँ यसलाई चाहिँ यसको माथिपट्टिमा गएर तपाईले यसलाई सेन्ड ब्याकवार्डमा तपाईले क्लिक गर्नु होला। यो पछाडी गइदिहाल्छ। त्यसपछिबाट यसलाई चाहिँ तपाईले यहाँबाट सानो गरेर यहाँबाट यसरी लगाउन सक्नुहुन्छ। यसलाई यसरी लगाएर यसलाई यहाँबाट ओके गरिदिनु होला। एन्ड देन गाइज तपाईले यो पछाडी अझै पनि पछाडी गएको छैन भने यसलाई फेरि पनि क्लिक गरेर तपाईले यहाँबाट सेन्ड ब्याकवार्ड गर्दा पनि गएको छैन हैन। यस्तो छ भने यसलाई चाहिँ एक्टरलाई चाहिँ फ्रन्ट गर्न पनि सकिन्छ। एक्टरलाई चाहिँ तपाईले कसरी फ्रन्ट गर्न सक्नुहुन्छ भन्दा एक्टरमा क्लिक गर्नु होला। अनि यसरी यसलाई फ्रन्ट गर्नुभयो भने त्यो ह्याप्पी लेखेको पछाडी आफै गइहाल्छ। ओके यसपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा एकपटक चाहिँ यसलाई चाहिँ हामीहरुले ह्याप्पीलाई चाहिँ अलिकति राम्रो ठाउँमा राख्ने छौं। त्यसको चाहिँ ठाउँमा चाहिँ राम्रोसँग बसिरहेको छैन। सो ह्याप्पीलाई चाहिँ म राम्रो ठाउँमा राखिदिने छु।
यति भइसकेपछि यसलाई तपाईले के गर्न सक्नुहुन्छ भन्दा ह्याप्पीमा जानु होला र तपाईले यसलाई यसरी पछाडी गइसकेपछि ह्याप्पी तपाईले देख्न सक्नुहुन्छ यहाँ कहाँनिर ह्याप्पी छ ह्याप्पीमा जानुभयो भने तपाईले यसरी यसलाई माथिपट्टि क्लिक गरेर यसरी तपाईले बढी भएको पार्टलाई काट्न पनि सक्नुहुन्छ यहाँबाट क्लिक गर्नुभयो भने यहाँ कैंची जस्तो आइकन छ त्यहाँ गएर चाहिँ तपाईले यसलाई ट्रिम गरेर फिट गर्न सक्नुहुन्छ एन्ड देन गाइस तपाईले यहाँ अगाडि आएर के गर्न सक्नुहुन्छ भन्दा यसमा चाहिँ तपाईले फेरि पनि चाबी जस्तो आइकनमा टच गरेर यसलाई फेरि प्लस गरेर त्यसपछिबाट ह्याप्पीलाई यसरी पछाडी पनि सारेर तपाईले यसलाई यसरी पछाडी लानु भयो भने एउटा राम्रो एउटा इफेक्ट देखिनेछ सो म चाहिँ अझै एउटा लेयर राख्न बाँकी रहेको छ त्यो के रहेको छ त भन्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाई यहाँ भिडियोमा जानुभयो भने यो जुन एक्टरको शरीरमा चाहिँ कलरको जुन दागहरु चाहिँ लागेको जस्तो देखिएको छैन त्यस्तो किन त्यो चाहिँ अलिकति रियलिस्टिक देखिदैन रियलिस्टिक बनाउनको लागि के गर्नुपर्छ भन्दा मिडियामा जानु होला यहाँबाट मिडियामा गइसकेपछि यहाँ चाहिँ एउटा मैले पीएनजी राखिदिएको हुनेछु पीएनजीमा गएर तपाईले यसरी यसलाई यो पीएनजी कलरलाई पनि तपाईले यहाँबाट सर्लक्क यसलाई पछाडीसम्म गरिदिनु होला एन्ड देन गाइस पीएनजी लाई चाहिँ तपाईले एक्टरलाई हेरेर हैन यो पीएनजी कलरलाई चाहिँ तपाईले फिट गर्नुपर्ने हुन्छ यसरी एक्टरको शरीरमा चाहिँ पर्ने गरेर तपाईले लगाउनु होला ओके त्यसपछि साथीहरु यति गरिसकेपछि तपाईले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट तपाई ब्लेन्डिङ अप्सनमा जानु होला ब्लेन्डिङ अप्सनमा गइसकेपछि ओभरलेमा क्लिक गर्नु होला ओके ओभरलेमा क्लिक गर्नुभयो भने त्यो चाहिँ त्यहाँ फिक्स भइहाल्नेछ एन्ड देन गाइस तपाईले यसलाई ओके गरिसकेपछि तपाई जानु पर्ने हुन्छ त्यही जुन भर्खर मैले तपाईलाई राखेको पीएनजी थियो त्यो पीएनजी लाई क्लिक गरेर लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाई यसलाई चाहिँ एडजस्ट गर्नु होला एन्ड देन गाइस तपाईले यसलाई थोरै अगाडिबाट चाहिँ फेरि चापी आइकनमा क्लिक गरेर यसलाई चाहिँ यसरी दाबेर यसलाई थोरै अगाडि गर्न सक्नुहुन्छ ओके एक्टरको पोजिसन हेरेर तपाईले एक्टर जहाँनेर छ त्यही नेरबाट तपाईले यसलाई यसरी अगाडि लान सक्नुहुन्छ अब तपाईले एकपटक फेरि यसलाई चेक गर्न सक्नुहुन्छ यसको आफ्नो पोजिसनमा छ कि छैन भनेर यदि पोजिसनमा छ जस्तो लाग्यो भने तपाईले त्यसलाई चाहिँ ओके पनि गर्न सक्नुहुन्छ मलाई लागिरहेको छ यो एकदम ठीक छ अब चाहिँ तपाईले यसलाई चाहिँ तपाईले आफ्नो डिभाइसमा एक्सपोर्ट गर्न सक्नुहुन्छ यसको चाहिँ तपाईले यहाँबाट प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ ओके सो भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु मिल्ने छु यस्तै अनि इन्ट्रेस्टिङ एडिटिङ वाला भिडियोहरु लिएर भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार जय नेपाल।